दर्शकबिन तपाईलाई फेरि स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्दैछौँ। मर्निङ मिक्स बिहान 6 बजेदेखि सुरु भएको यो यात्रा आरम्भ गरेका थियौँ हामीले 6 बजे 9 बजेसम्म हामी तपाईसँग रहन्छौँ। यो बीचमा विभिन्न सेगमेन्टहरूमा रहेर तपाईँ सामु हाम्रा प्रस्तुतिहरू प्रस्तुत गरिराखेका छौँ। आरम्भमा हामीले तपाईका जीवनसँग सम्बन्धित रहने र आजको मितिसँग सम्बन्धित रहने केही विषयहरू प्रस्तुत गर्यौँ। त्यस लगत्तै पत्रपत्रिकामा छापिएका खबरहरूको चर्चा गर्यौँ भने 7 बजेदेखि करिब 8 बजेसम्म तपाईले केन्द्रीय स्टुडियोबाट प्रसारण भइरहेको समाचारमूलक सामग्री र अन्य प्रस्तुतिहरू हेर्नु भएको छ। 8 बज्यो। 8 बजेपछि अब हामी टी टक सेगमेन्टमा प्रवेश गर्छौँ। टी टकमा समाजका विभिन्न क्षेत्रमा क्रियाशील रहनुभएका व्यक्तित्वहरूसँगको संवाद श्रृङ्खला रहन्छ। आज 73औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस परेको छ। यसै सन्दर्भलाई केन्द्रमा राखेर कुराकानी गर्नका लागि हामीले टी टकमा आज निम्ति आएका छौँ राष्ट्रिय मानवाधिकार नेपालगञ्जका प्रमुख शङ्कर रावल सरलाई। उहाँसँग कुराकानी गर्छौँ र मानवाधिकारको अवस्था यो चित्र चाहिँ कस्तो देखिन्छ, अझ खास गरी नेपालगञ्जमा बसेर हेर्दाखेरि यो कस्तो छ देखिने, पश्चिम नेपालको चित्र चाहिँ कस्तो देखिन्छ, यी विषयहरू आज हाम्रो छलफलको विषय बन्नेछन्। स्वागत छ सर। नमस्कार। आराम हुनुहुन्छ? ठिकै छ। अब हिजो मात्रै के अरे तपाईँहरूको प्रतिवेदन राष्ट्रपति समक्ष पुगेछ। त्यसले चाहिँ दण्डहीनताको अवस्था अझै उस्तै छ भनेर चित्र प्रस्तुत गर्यो भनेर भन्छ समाचारहरूमा। नेपालगञ्ज बसेर मानवाधिकारको विषयलाई हेर्दै गर्दाखेरि पश्चिम नेपालमा अवस्था चाहिँ के देखिन्छ सर? अब राष्ट्रिय मानवाधिकार आयोगले चाहिँ आफ्नो संवैधानिक र कानुनी जिम्मेवारी निर्वाह गर्ने सन्दर्भमा अब नागरिकको मानवाधिकारको अवस्था कस्तो छ भनेर चाहिँ हामीले चाहिँ विभिन्न पक्षहरूको आकलन गर्नुपर्ने हुन्छ हैन। मुख्य कुरा चाहिँ अब मानवाधिकारको विषयवस्तु त धेरै भेग छ हैन। त्यसमा पनि आम नागरिकहरूको आधारभूत आवश्यकताहरू घाँस बास कपास शिक्षा स्वास्थ्य जस्ता कुराहरूको चाहिँ परिपूर्तिको अवस्था के छ भन्ने हो। साथसाथै यी आवश्यकताहरूको उपभोग गर्ने सन्दर्भमा आम नागरिकहरूले चाहिँ निर्भीक रूपमा गर्न पाएको छ कि छैन, शान्ति सुरक्षाको अवस्था कस्तो छ भन्ने हिसाबले हामीले हेर्छौँ हैन। यो हिसाबले हेर्दाखेरिमा अब विगतमा सूचकहरू त तपाईँले भनि नै हाल्नुभयो। सूचक अनुसार समाचारका शीर्षकहरू हामीले हेर्छौँ फेरि कस्ता भने हुम्लामा खाद्यान्न पाएनन्, कैलालीमा चाहिँ बलात्कृत चेलीले अहिलेसम्म न्याय पाइनन्, अस्ति भर्खर मात्र हत्या भयो टिकापुरमा, बाँकेमा अपहरण भयो, शरीर बन्धकको मुद्दा अहिले पनि त्यस्तै छ भन्ने खालका हेडिङहरू हामी हेर्छौँ। तपाईँले भनेका सूचकहरू हेर्ने भने त हामी त असाध्यै तलपट्टिबाट पहिलो दोस्रो नम्बरमा आउने स्थिति पो रहेछ। कस्तो छ भन्दाखेरिमा अब तपाईँले भने जस्तै अब मानवाधिकारका विभिन्न स्वरूपहरू अवस्थाहरू ठाउँ परिवेश अनुसार हुन्छन् हैन। त्यो वातावरणले पनि प्रभाव पार्दो रहेछ। जस्तो अब तपाईले भने जस्तै अब हिमाली जिल्लाहरूमा दूरदराजमा चाहिँ अब खाद्यान्नको कुराहरू हामी चाहिँ अधिकारको दृष्टिकोणले हेर्दाखेरि राइट टु फुड भन्छौँ हैन। खाद्य अधिकार जो आधारभूत अधिकार हो, मान्छेको बाँच्न पाउने अधिकारसँग पनि जोडिएको छ। अब खाद्य अधिकार भन्ने बित्तिकै चामल मात्र हो कि अथवा चामल दाल भात खाएर मात्र हुन्छ कि त्यसमा अरू पोषण तत्त्वहरू जो स्वास्थ्यसँग जो बालबालिकाको समग्र स्वास्थ्यसँग पनि जोडिएको हुन्छ हैन। अब तराईतिर हेर्ने हो भनेपछि अब बोर्डर लाइनतिर भनौँ न त, बोर्डर लाइनतिर त सीमा क्षेत्रतिरका नागरिकहरूको पीडा उस्तै छ हैन। अब त्यसै गरी तपाईँको जहाँ जोखिम क्षेत्र भन्छौँ हामी, प्राकृतिक विपत्तिहरू नदीनालाका छेउछाउमा हैन बस्ने बासिन्दाहरू दिनहुँ तपाईँको के अरे वर्षेनी बाढी पहिरोको चपेटामा पर्छन् हैन। त्यसै गरेर अब तपाईँको चाहिँ अब अरू कतिपय अवस्था छ जस्तो त पेसा व्यवसायहरूको कुराहरू छ हैन। दैनिक जीवनयापन गर्ने ज्याला मजदुरी गर्ने वर्गहरूको अवस्था छ, यो आफ्नो ठाउँमा छ। फेरि त्यसको साथसाथै त्यसमा पनि तपाईँको चाहिँ हामीले समुदाय स्तरमा हेर्ने हो भने महिला बालबालिका त्यसमा पनि हामीले चाहिँ अब आदिवासी जनजाति जो सीमान्तकी समुदायहरू छन् जो आर्थिक रूपमा विपन्न छन् हैन, तिनीहरूको अवस्था अझै सुध्रेको अवस्था छैन। किन भन्दाखेरिमा अब विगत द्वन्द्वकालको कुराहरू त अहिले धेरै पछाडि गइसक्यो हैन। त्यतिखेर मान्छेलाई कसरी बाँच्ने भन्ने कुरा थियो, अहिले कसरी जनजीविका गर्ने भन्ने कुराहरू छ के। अब तपाईँले अब कोभिडको अझै पनि सन्तरास छ नि त। धेरै युवाहरू हेर्नुहोस् अब बेरोजगारी त्यस्तै छ।
अब तपाईँको भारततिर रोजगारीको सिलसिलामा सिजनल कामको सिलसिलामा पनि धेरै युवाहरू हामीले बर्डरमा हेर्छौँ जानुपर्ने अवस्था छ। सङ्घीय संरचना एकातिर छ, स्थानीय तहहरूले पनि काम गरिराखेकै छन् होइन, वडा स्तरमा सेवा सुविधा छ। तर अब समग्र अवस्था हेर्दाखेरिमा हामीले धेरै निराशाजनक कुराहरू पनि हामीले गर्नु हुँदैन, के परिवर्तन पनि भएको छ। म परिवर्तन कुरामा जाउँ न सर। जस्तो हामीले अहिले 73औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउँदैछौँ। यतिका वर्ष भइसकेको छ हामीले यो मानवाधिकार दिवस भनेर मनाउन थालेको। हाम्रो परिस्थिति कहाँदेखि कहाँ पुग्यो? अब 73औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाइरहँदा यो अन्तर्राष्ट्रिय स्तरमै नै आजको 10 डिसेम्बर आज हो होइन, जो मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 आजको दिनमा घोषणा भएको थियो। त्यसमा 30वटा धाराहरू छन्। 30वटा धाराहरूमा विभिन्न कुराहरू छन्, त्यहाँ अधिकारका विभिन्न विषयहरू छन्। अन्तर्राष्ट्रिय स्तरमा आकलन गर्ने हो भने अब विभिन्न देशहरूको चाहिँ मानवाधिकारको अवस्था अब सूचाङ्कहरू फरक फरक छ। अब हाम्रो देशमा हेर्ने हो भने अब संयुक्त राष्ट्रसङ्घको एउटा पक्ष राष्ट्रको हिसाबले पनि हाम्रा घरेलु कानुनी प्रावधानहरू, डोमेस्टिक ल भन्छौँ नि, घरेलु कानुनी प्रावधानहरू, संविधान, कानुन, विषयगत कानुन धेरै छन् नि त। आजको दिनसम्म आइपुग्दा के हो भन्दाखेरिमा यो समीक्षा गर्ने दिन पनि हो क्या होइन, वर्षभरि। अब अर्को वर्ष तपाईँको 74 आउला होइन, कति सुधार भयो त होइन। राज्यका निकायहरू, संविधान र कानुनले त सबैलाई जिम्मेवार दिएको छ नि त होइन। अब सबैले आफ्नो जिम्मेवार निर्वाह गर्ने क्रममा विषयगत रूपमा मानवाधिकारका चाहिँ अवस्थाहरू कति परिवर्तन भयो होइन। हामीले आफ्नो कर्तव्य कति निर्वाह गर्यौँ, कति निर्वाह गर्यौँ त होइन। हामीले अधिकार मात्रै खोज्छौँ अथवा अधिकारको कुराहरू मात्रै हामीले गर्छौँ भने कर्तव्य हामीले कति निर्वाह गर्यौँ भन्ने आजको दिनको समीक्षा पनि हो क्या, स्वयं मूल्याङ्कन पनि हो। राष्ट्रले गर्ने मूल्याङ्कन होला, व्यक्तिले गर्ने मूल्याङ्कन होला, अथवा कार्यान्वयन गर्ने निकायले गर्ने मूल्याङ्कन होला। त्यसैले समीक्षा गर्ने र आगामी कसरी चाहिँ बेस्ट गर्ने। जस्तो अब अहिलेको नारा पनि छ नि त होइन, रिड्युसिङ इनइक्वालिटी होइन, एडभान्सिङ ह्युमन राइट। हामीले असमानतालाई चाहिँ हामीले कम गर्दै जाउँ होइन, तपाईँको चाहिँ अनि मानवाधिकारलाई चाहिँ हामीले सुदृढ गर्दै जाउँ, एडभान्सिङ गर्दै जाउँ भनेर अहिले अन्तर्राष्ट्रिय नारा पनि छ। यो हामी तातिन थाल्यौँ कहिले भने जब यो दिवसहरू हुन्छ, जुन दिन दिवस परेको हुन्छ 365 दिनमा एक दिन दिवस हुन्छ होला, मुस्किलले त्यो दिन चाहिँ हामी सम्झिन्छौँ सम्बन्धित विषयलाई जुन दिवस परिराखेको हुन्छ। बाँकी दिनहरूमा यही तदारुकताका साथ यही मन लिएर काम गरेको हुन्थ्यो भने त सायद अवस्था सुध्रेको हुन्थ्यो होला। यो दिवस मनाउने शैली फेर्नुपर्छ जस्तो लाग्दैन सर? दिवसले चाहिँ जस्तो हुन्छ नि, हामी जस्तो चाडपर्वहरू विभिन्न मनाउँछौँ नि त, हाम्रा धार्मिक चाडपर्व मनाउँछौँ नि त, सबैको ध्यान त्यही केन्द्रित हुन्छ क्या। विभिन्न ठाउँबाट दाजुभाइ दिदीबहिनीहरू जम्मा हुन्छौँ। त्यसरी आजको दिन पनि के हो भने पर्वको रूपमा लिनु पर्यो। पर्वको रूपमा सबैले, किनभने ह्युमन राइट, अल ह्युमन राइट फर अल भन्छ क्या, सबै मानव अधिकार सबैको लागि हो। चाहे सुरक्षाकर्मी होस्, चाहे प्रशासनिक निकायमा काम गर्ने होस्, जस्तो यहाँहरू जस्तो मिडियामा काम गर्नुहुन्छ, यहाँहरूले गर्ने काम पनि ह्युमन राइटकै हो नि त। अहिले जुन छलफल भइरहेछ, आम नागरिकलाई हामीले सूचित गरिरहेछौँ होइन। सबैले गर्ने काम भनेको आखिर मानवाधिकारकै नै हो होइन। र फेरि हामीले मानवाधिकारको संरक्षणको लागि काम गरिराख्दा अब उसको पनि त मानवाधिकार हुन्छ नि त, उसको पनि घर परिवार हुन्छ, फ्यामिली हुन्छ भनेपछि हामीले यो पनि कस्तो भन्दाखेरिमा एउटा क्रस कटिङको इस्यु पनि हो क्या। मानवाधिकार भनेको क्रस कटिङको इस्यु, अन्तर सम्बन्धित, एकअर्कामा अन्तर सम्बन्धित विषय पनि हो। त्यो हुनाले आजको दिनमा त सबैले स्मरण गर्नु पर्यो, सबैले ध्यान दिनु पर्यो र सबैले अझ कस्तो बेस्ट गर्ने, कसरी यसलाई सुधार्ने भन्ने दिन नै वास्तवमा दिवसहरू, पर्वहरू हुन् क्या। त्यसैले पनि अब यो पर्वहरू, दिवसहरू अन्तर्राष्ट्रिय स्तरमै अब सबै ठाउँ मनाइरहेको छ। मेरो प्रश्न चाहिँ त्यो भन्दा पनि मेरो कुराको आशय चाहिँ के हो भने हामी दिवसको दिन चाहिँ अलिक बढी तातेको जस्तो हुन्छ अथवा आवाजहरू तिखो हुन्छन् हाम्रो दिवसको दिनमा चाहिँ। खास गरी यो आज सन्दर्भ पर्यो अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको सन्दर्भ मात्रै पर्यो, नत्र दिवसहरूका सन्दर्भमा चाहिँ जसले त्यो सम्बद्ध सरोकार राख्ने पक्षहरू चाहिँ दिवसको दिन अलि बढी क्रियाशीलता देखाइराखेको जस्तो चित्र देखिन्छ। अघि पछि चाहिँ खास तात्दैन, त्यो माहौल बनिराखेको हुँदैन। यसले त हाम्रो यो दिवस मनाउने शैलीलाई फेर्नुपर्ने हो कि तपाईँले अझ अर्कै तरिकाले त्यो लजिक दिनुभयो कि पर्व पनि त वर्षमा एकचोटि हुन्छ नि भन्ने खालको भयो होइन? तपाईँले, मैले आशय बुझेँ, यो कतिपय ठाउँमा सुनिन्छ अब यो दिवस मनाउँछन्, दिवसको लागि दिवसै हो कि अब केही चेन्ज आउँदैन भन्ने कुराहरू पनि हुन्छ क्या। अब यो दिवसमा वास्तवमा के हो भने
एउटा ट्रेन्ड पनि हो होइन। अब यो दिवसको दिनमा मैले अघि नै पनि भने होइन, कुरा दोहोरियो, प्रतिबद्धता सम्बन्ध के हामीले प्रतिबद्धता हो कि कमी कमजोरी कहाँ छन् होइन, अझ कसरी सुधार्ने त्यो रूपमा टेकेर जानुपर्छ। साथसाथै अब विभिन्न ठाउँहरूमा विभिन्न क्षेत्रहरूमा सरकारी गैर सरकारी निकायहरूले पनि सचेतना अभियान पनि फैलाइरहेछन्। सचेतनाकै सन्दर्भमा म कुरा गरि नै हालौँ। जस्तो हामी अहिले हिजो मात्रै पनि तपाईँहरूले राष्ट्रपति समक्ष तपाईँको कार्यालयले अथवा भनौँ मानवाधिकार आयोगले चाहिँ प्रतिवेदन बुझाएको छ। यस्तरी वर्षेनी प्रतिवेदन बुझाइरहन्छौँ। त्यो प्रतिवेदनमा कहीँ पनि छुटेको छैन होला सशस्त्र द्वन्द्वको समयमा भएका मानव अधिकार उल्लङ्घनका घटनाहरूको न्यायोचित निरूपण हुन सकेको छैन भनेर सायदै छुटेको छ जस्तो मलाई लाग्दैन। तर त्यसको निरूपणको पाटो चाहिँ कहिले पनि नहुने, त्यो प्रतिवेदनमा त्यही कुरा लेखेको झ्याउ लाग्दैन मानव अधिकार आयोगले हरेक वर्ष त्यही अब राष्ट्रिय मानव अधिकार आयोगलाई अब यो तपाईँले राम्रो प्रश्न सोध्नुभयो होइन। राष्ट्रिय मानव अधिकार आयोगलाई नेपालको संविधानले होइन मानव अधिकारको संरक्षण र त्यसको प्रभावकारिता सुनिश्चित भयो कि भएन हेर्ने भनेर धारा 249 त्यो अधिकार दिएको छ। एउटा शोचनीय र एउटा विडम्बना भनौँ होइन कुरा के छ भने विगत द्वन्द्वकालमा जति पनि घटनाहरू भए यो सबैलाई थाहै छ होइन। त्यसको लागि शान्ति सम्झौता भयो। विस्तृत शान्ति सम्झौता 2063 मङ्सिर 5 गते भयो होइन। त्योभन्दा अगाडिका घटनाहरूलाई चाहिँ कसरी सेटल गर्ने, पीडितहरूको अवस्थालाई पत्ता लगाएर उनीहरूलाई परिपूर्ण न्याय कसरी दिने भन्ने सन्दर्भमा विभिन्न व्यवस्थाहरू भएर अभ्यासहरू पनि भए। अब सत्य तथा होइन बेपत्ता आयोगहरू पनि गठन भएर ती आयोगहरूले पनि जुन तदारुकताका साथ काम गर्नु पर्थ्यो त्यो अब तपाईँहरू हामी सबैलाई थाहा छ कति गरेको छ भन्ने कुराहरू सकेको छैन। र अर्को कुरो चाहिँ जुनसुकै अवस्थामा पनि कुनै व्यक्ति पीडामा पर्छ, मर्कामा पर्छ, एक्जिस्टिङ ल भन्छौँ नि होइन, मौजुदा कानुनले चाहिँ कानुनको दायरामा दोषीलाई ल्याउनुपर्छ, छानबिन हुनुपर्छ, अदालती व्यवस्थाहरू छन् होइन। त्यति बेला पनि थिए द्वन्द्वकालमा पनि, त्यही पनि अब त्यति बेला देश द्वन्द्वमा भएको हुनाले छानबिन हुन सकेन। त्यस्तो परिस्थितिमा एउटा राष्ट्रिय मानवाधिकार आयोग मात्रै थियो एउटा भरोसाको होइन। आयोगमा धेरै निवेदन उजुरहरू आए। तर अब आयोग आफै अब राज्यको कार्यकारी निकाय, कानुन कार्यान्वयन गर्ने निकाय त आयोग होइन। तर आयोगले पनि यस्ता धेरै अनुसन्धानहरू धेरै उजुरीहरू लग्यो र सरकारलाई चाहिँ तपाईँको सिफारिस पनि धेरै गरे हेर्नुहोस् कि अब अवस्था यस्तो छ, यसमा यसरी चाहिँ छानबिन अनुसन्धान गर्ने, यसरी कारबाही गर्ने, यो विषयहरूमा तपाईँको क्षतिपूर्ति दिने भन्ने विषयमा धेरै तपाईँको चाहिँ गरेको छ। तर सरकारले पनि विभिन्न सरकारहरू आए, सरकारले पनि 13-14% भन्दा बढी चाहिँ मानवाधिकार आयोगको सिफारिसहरू पूर्ण कार्यान्वयन नगरेको अवस्था छ होइन। अहिलेको अवस्था पनि त्यही हो। लगभग 50% जति तपाईँ कार्यान्वयन गरेको छैन होइन। 30-35% जति तपाईँको आंशिक कार्यान्वयन छ। अब आंशिक कार्यान्वयन भनेको क्षतिपूर्तिको हकमा दिएको छ होइन, क्षतिपूर्तिहरू प्रदान गरेको छ। तर जुन अब जसले जुन किसिमको सजायको विषयमा चाहिँ कुरा चाहिँ त्यो कार्यान्वयन हुन बाँकी छ। अब अदालतले पनि अब यो विषयमा धेरै निर्देशनात्मक होइन आदेशहरू पनि दिएको छ, नजिरहरू पनि प्रतिपादन गरेको छ। अब उपयुक्त कानुनहरू बनाउने कुराहरू पनि छ होइन। तर अदालतका कतिपय आदेशहरू पनि वास्तवमा पालना भएको छैन। अवस्था यो हो। अब मानवाधिकार आयोगले त आफ्नो ड्युटी गरिराखेको छ। बाँकीमा एउटा घटना भएछ केही वर्ष अगाडि। अहिले प्रहरी प्रशासनको प्रतिवेदनलाई हेर्ने हो भने, प्रहरी प्रशासनको व्याख्यालाई हेर्ने हो भने चाहिँ त्यो समाधान भइसकेको एउटा केस हो भन्ने खालको देखिन्छ। सरकारले गठन गरेको आयोगको प्रतिवेदन सार्वजनिक भएन, यो चाहिँ हत्या नै भएको हो भनेर 2 जना महिलाहरूको केस चाहिँ आइराखेको थियो नि त एकपटक। बाँकी अहिले पनि त्यो एउटा पक्ष चाहिँ आन्दोलनमा छ भने प्रहरीले त्यो घटना चाहिँ भइसक्यो भने यो घटनामा चाहिँ मानवाधिकारले अध्ययन गरेको थियो। अब यो विषयमा मानवाधिकार आयोगमा पनि उजुरी प्राप्त भएको छ होइन। पीडितको माग दाबी के थियो भने पीडितका आफन्तहरूको चाहिँ प्रहरले जाहेरी लिँदैन भन्ने थियो। प्रहरले जाहेरी लिएर अहिले अदालतमा विचाराधीन अवस्थामा छ होइन। अदालतमा विचाराधीन अवस्थामा भइसके पछाडि त्यसबारेमा अब हामीले टिप्पणी त नगरौँ, बोल्नु परेन। त्यस एउटा प्रोसिक्युसनमा एउटा प्रोसिडमा गएको कुराहरू छ होइन। अब अर्को चाहिँ अब निर्मला कुर्मीको चाहिँ जुन हत्या भएको भन्ने विषयमा पनि प्रहरले चाहिँ अनुसन्धान गरिरहेछ, जाहेरी लिएको छ र अलि सम्पत्तिको सम्बन्धमा पनि केही विवादहरू हो। त्यो विषयमा पनि प्रशासन र प्रहरीबाट चाहिँ
अनुसन्धान भइरहेछ र आवश्यक त्यसबारे पनि छानबिन भइरहेछ भनेर हामीलाई जानकारी प्राप्त भएको छ होइन। अधिकार प्राप्त निकायबाट त्यो किसिमको छानबिन अनुसन्धान भइसकेपछि आयोगबाट कसरी भइरहेछ के भइरहेछ भन्ने विषयमा हामीले वाच गरिरहेछौँ। ओके, र मैले यो घटना चाहिँ एउटा प्रतिनिधिमूलक घटना भयो। मैले यो कुरा चाहिँ किन निकालेको भने जस्तो एक अनुसन्धानको एउटा निकायले घटनाको निरूपण भइसकेको जानकारी गराइरहँदा अर्को एउटा असन्तुष्ट पक्षले फेरि पनि त्यो न्याय नपाएको गुनासो आउने परिस्थिति चाहिँ मानवाधिकार हननको घटनाभित्र पछि पर्दैन भन्ने प्रश्न चाहिँ आउँदैन। अब यसलाई हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरिमा अब प्रक्रिया सङ्गत भएको छ कि छैन भिन्न विषयमा मानवाधिकारको दृष्टिकोणबाट हामीले हेर्ने हो, वाच गर्ने हो होइन। अब प्रक्रिया मिलेन अथवा कानुन बमोजिम कार्य सम्पादन भएन भने त्यसका लिगल पाटाहरू छन् होइन। जस्तो अब अदालतमा जाने कुराहरू होइन, त्यसभन्दा माथिल्लो निकायमा जाने कुराहरू पनि छन् होइन। त्यो बारेमा चाहिँ अब हामी आयोग पनि सचेत छ होइन, हेरि पनि रहेछौँ। र हामीले अब अधिकार कर्मीको हिसाबले हामीले हेर्दाखेरिमा न्यायिक प्रक्रियामा सघाउने कुराहरू होइन र अब अनुसन्धान प्रक्रियामा पनि कतै कुनै ठाउँमा केही प्रमाणहरू छ अथवा त्यस्तो किसिमको छ भन्ने कुरा पनि हामीले सूचना दिने कुराहरू होइन र न्यायिक प्रक्रियामा पीडितलाई सघाउने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। बाँकी कुराहरू के छ भने अब कुनै अब अनुसन्धान प्रक्रियाका कुराहरूमा चाहिँ कुनै पक्षबाट चित्त बुझ्दैन भने त कानुनी बाटाहरू छन् नि त, त्यो बाटामा जानुपर्छ भन्ने हो। जस्तो मान्छेहरूमा एउटा बुझाइ छ कि जस्तो कसैले गलत गरिराखेको छ भने म अख्तियार जान्छु, म मानवाधिकारमा उजुरिहाल्छु, मेरो ज्यान खतरामा भयो अथवा मलाई सुरक्षा थ्रेट भयो भन्छ। के हुन्छ मानवाधिकार आयोगले त्यसरी विश्वास, मान्छेहरूले विश्वास मान्ने काम चाहिँ कसरी के गरेको छ र मान्छेहरू त्यसरी विश्वास गरिराखेका होलान् जस्तो लाग्छ? एउटा कुरा त के हो भने म तपाईँलाई दृष्टान्त दिउँ। सुप्रिम कोर्टसम्म तपाईँको न्याय पाएन भनेर फैसला भइसकेका कतिपय पीडितहरू पनि मानवाधिकार आयोगमा आउनुहुन्छ होइन। किनभने अब ह्युमन राइट भन्ने बित्तिकै यो वास्तवमा मानवाधिकार भनेको त व्यक्तिको एउटा सर्वोच्च अधिकार हो, योभन्दा त माथि के छ र भन्ने आम बुझाइ पनि छ होइन। तर मानवाधिकार आयोगको आफ्नै सीमाहरू छन् होइन। मानवाधिकार आयोगले पनि सरकारलाई नै भन्ने हो। जस्तो अब शान्ति सुरक्षाका कुराहरू आयो, अब न्यायिक प्रक्रियाका कुराहरूमा अदालतले हेर्छ होइन। अब आयोगले चाहिँ एउटा सहजीकरण गरिदिने, आयोगले चाहिँ सम्बन्धित निकायको ध्यान आकर्षण गरिदिने। अब कतिपय उसमा चाहिँ मानवाधिकार आयोगमा आएका उजुरीहरूमा पनि आयोगले गरेका पहलहरूबाट पनि पीडितले धेरै न्याय पाएका पनि छन् होइन र सम्बन्धित निकायको ध्यान आकर्षण पनि हुन्छ। त्यो गरिमा कायम भइराख्न सक्छ कि सक्दैन भन्ने जस्तो अख्तियारले पछिल्लो पटक गरेका गतिविधिहरूका कारणले गर्दा अलिकता विश्वास खस्किएको हो कि नागरिकहरूको भन्ने एउटा कोणबाट पनि व्याख्या हुन थालेको छ। त मैले अहिले पनि केही सामाजिक सञ्जालहरूमा मैले देखिराखेको हुन्छु, उसलाई थाहा छैन होला कि मानवाधिकार आयोगले के काम गर्छ अथवा मानवाधिकार आयोगको क्षेत्राधिकारमा के कुराहरू पर्छ भन्ने कुरा सम्बन्धित व्यक्तिलाई थाहा नहुन सक्छ। तर उसको स्टाटसले चाहिँ मलाई ज्यान मार्ने धम्की आयो अथवा मलाई सुरक्षा खतराको महसुस भयो, म अब मानवाधिकारमा उजुरिहाल्छु भनेर लेखिएका ती स्टाटसहरू चाहिँ देखिन्छ क्या फेसबुकमा? हो, त्यस्तो अब सूचनाहरू हामी कहाँ पनि आउँछ। अब मुख्य कुरा चाहिँ मानवाधिकार आयोगको पहुँच विस्तार अझै हुन आवश्यकता छ होइन। अहिले पनि अब तपाईँहरूलाई थाहै छ अब तपाईँको ऐनमा पनि केही समस्या छन्। मानवाधिकार आयोगका ऐनमा पहुँच विस्तारमा पनि केही समस्याहरू छन्। त्यसबारेमा अब पार्लियामेन्टले पनि कानुन बनाउनु त पार्लियामेन्टले हो, पार्लियामेन्टले पनि अब त्यो पार्लियामेन्टमा पनि त्यो विचाराधीन अवस्थामा रहेको छ मानवाधिकार आयोगको ऐन चाहिँ होइन। त्यो ऐन पनि केही बाधक छ। अरू कुरो चाहिँ अब राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू यदि पूर्ण रूपमा कार्यान्वयन हुनु भने जो नागरिकले यहाँले भने जस्तै नागरिकले गरेको अपेक्षाहरू, नागरिकले जताएको विश्वासका कुराहरूमा चाहिँ अझ चाहिँ वृद्धि हुन्छ होइन। मैले अघि भने कानुन कार्यान्वयन गर्ने निकाय त अन्ततः सबैभन्दा ठोकिने भनेको त्यही नै हो, सरकार नै हो, राज्य नै हो होइन। अब यो कुराको पनि हामीले आम नागरिकलाई सूचित गर्न आवश्यकता छ होइन। अब एउटा कुरा नि सर, जस्तो द्वन्द्वकालमा भए त्यो बेलामा त थुप्रै खालका मानवाधिकार उल्लङ्घनका घटनाहरू, हननका घटनाहरू भयो होलान्। जब शान्ति प्रक्रियामा देश आइसकेपछि, अब बाँकेको कुरा गरौँ, तपाईँ आइसकेपछि कुरा गरौँ, अझै धेरै पहिला पनि नजाउँ, बाँकेमा मानवाधिकार आयोगको कार्यालय जुन छ, यो कार्यालयको क्षेत्राधिकारभित्र रहेका ठाउँहरूबाट उजुरीको चापको कुरा चाहिँ कस्तो छ सर? उजुरीको चाप चाहिँ विशेष गरेर अब राष्ट्रिय मानवाधिकार आयोग नेपालगञ्ज कार्यालयले लुम्बिनी प्रदेशका 6वटा जिल्लाहरू बर्दिया, बाँके, दाङ, प्युठान
रोल्पा, पूर्वी रुकुम र कर्णालीका अब केही जिल्लाहरू पनि अब अहिले कर्णाली प्रदेशमा आएको कार्यालय छैन होइन। जुम्लामा छ, जुम्लाले पनि सबै जिल्लाहरू भ्याउँदैन। सुर्खेत तपाईँको दैलेख भयो, जाजरकोट, सल्यान, पश्चिम रेकुमका केही उजुरीहरू पनि विगत द्वन्द्वकालदेखिका छन् आयोगमा होइन। विशेष गरेर अहिले न्याय नपाएको भन्ने उजुरीहरू आयोगमा छन् बढी जस्तो। न्याय पाउन सकिएन, मेरो सुनवाई भएन होइन भन्ने कुराहरू बढी आउँछन्। जस्तो अब पछाडि परेका समुदायका अधिकारका कुराहरू होइन, बेरोजगारीका कुराहरू, महिला हिंसा घटनाका कुराहरू होइन, ती कुराहरू बढी जसो आयोगमा आएका छन्। दिनहुँ यहाँलाई भनौँ, दिनहुँ 4-5वटा त्यस्ता गुनासाहरू, उजुरीहरू टेलिफोनबाट लिखित मौखिक होइन यस्ता उजुरीहरू आयोगमा आएका छन्। र मानवाधिकार आयोगले कतिपय उजुरीहरू प्रहरीले हेरिदिनुपर्ने उजुरीहरू, अदालतमा जानुपर्ने उजुरीहरू, प्रशासनले हेर्नुपर्ने उसको क्षेत्राधिकारभित्र पर्ने उजुरीहरूको हकमा हामीले काउन्सिलिङ गरेर अथवा पत्राचार गरेर पनि सम्बन्धित निकायलाई पठाउँछौँ होइन। कतिपय इस्युहरू त्यहाँनिर सेटल हुन्छन् र पक्षहरू पनि पीडितहरू पनि चित्त बुझाएर जानुहुन्छ। कतिपय चाहिँ मानवाधिकार आयोगले आफैले नै सुनवाई गरेर आएको अब अनुसूची बमोजिम दर्ता गर्नुपर्ने अवस्था पनि आउँछ होइन। तर धेरै यसो उजुरीहरू दर्ता गर्नु नपर्ने किसिमले नै हामीले जस सम्बन्धित पक्षलाई चाहिँ काउन्सिलिङ गरेर सम्बन्धित निकायबाट नै हामीले चाहिँ त्यो गर्ने गरेका छौँ। ओके, जस म यो प्रश्नको सँगसँगै त्यहाँ पछाडिपट्टि अर्को कुरा पनि के हो भने कि नागरिकहरूले चाहिँ मानवाधिकार आयोगमा यो मात्रै उजुरी दिन मिल्छ है, यस्ता खालका कुराहरू मात्रै दिने हो भन्ने कुरा बुझेका रहेछन् कि रहेनछन् भन्ने आशय पनि हो त्यो प्रश्नसँग सम्बन्धित। हो, मैले त्यो तपाईँलाई भने त्यही त जस्तो न्याय पाएन भने जस्तो म तपाईँलाई भनौँ, जस्तो अब नागरिकता पाऊँ भनेर प्रशासनमा गयो उदाहरणको लागि, त्यहाँ अब प्रशासन जिल्ला प्रशासन कार्यालयले त्यो निवेदनमा चाहिँ यो कागज यो डकुमेन्ट पुगेन है यसरी ल्याऊ भनेर कि पठाइएको नपठाइएको अवस्था अथवा त्यो निवेदनै लिइदिएन भनेपछि अब हामीले त्यो निवेदनमा किन लगेन त, कानुन बमोजिम होइन, नागरिकता पाउने राइट हो भने त दिनु पर्यो। कतिपय प्रशासनमा पनि जाहेरीले दिएन होइन। यस्ता कुराहरूमा चाहिँ अब हामीले मानवाधिकार आयोगले पहिला त त्यसलाई उजुरी दर्ता गर्नुभन्दा अगाडि सम्बन्धित पक्षलाई हामीले सोध्छौँ, निकायलाई सोध्छौँ होइन यो विषयमा के भएको भनेर, र सहज रूपमा त्यसको चाहिँ अब होइन प्रक्रिया अगाडि बढ्ने अवस्था भयो भने त त्यो उजुरी लिएर छानबिन गरेर राख्नु परेन। ओके, अब मानवाधिकारका सन्दर्भमा आम नागरिकहरू जस्तो अझै खास गरी शहरी क्षेत्रभन्दा ग्रामीण क्षेत्रमा जहाँ चाहिँ शिक्षाको स्तर चाहिँ अलिक कमजोर छ, चेतना स्तर अलिक कमजोर छ, एउटा परम्परागत मान्यताले गाँजिएको छ त्यहाँको प्रचलन शैली, जीवनशैली सबैलाई हेर्दाखेरि उहाँहरूले चाहिँ मेरो अधिकार यो हो र यो भयो भने चाहिँ मेरो अधिकार हनन हुन्छ भन्ने कुराहरू बुझ्नु भएको छ भन्ने बुझाइ आयोगसँग छ? पछिल्लो समयमा विगतको तुलनामा चेतनाको स्तर चाहिँ वृद्धि भएको छ। किन भएको छ भन्दाखेरिमा अहिले मोबाइल इन्टरनेटको जुन युग छ होइन, तपाईँको एफएम विभिन्न मिडिया हाउसहरू सञ्चार होइन, टेलिभिजनको पहुँच पनि गाउँघरमा बढी जस्तो छ। तपाईँलाई म सुनाउँ, विगतको तुलनामा उजुरीको सङ्ख्यात्मक रूपमा उजुरीहरू वृद्धि हुनु, घटनाहरू बाहिर आउनु पनि एक खालको तुलनात्मक रूपमा गाउँघरमा पनि त्यो चेतनाको स्तर बढेको छ होइन। विद्यालयदेखि लिएर गाउँघरतिर एउटा त्यो फ्याक्टर पनि छ, बढेको छ। तैपनि यति भनिराख्दा पनि तपाईँको जस्तो स्थानीय तहहरू भनौँ न, स्थानीय तहहरू वडा कार्यालयहरूबाट नै अहिले सेवा सुविधा नागरिकले लिन पाउने कानुनी व्यवस्था छ र संवैधानिक व्यवस्था छ। त्यसले पनि केही तपाईँको चाहिँ घटनाहरू बाहिर उजागर हुन्छन्। मैले तैपनि भन्दैछु अझै पनि जति रूपमा चाहिँ तपाईँको दूरदराज इलाकाहरूमा होइन जहाँ तपाईँको अझै पनि चेतनाको स्तर बढ्नुपर्ने हुन्छ। सवाल के छ भन्दाखेरिमा गरिबी छ, अशिक्षा छ, जनजीविकाका सवाल छन्, मान्छे नागरिकहरू त्यसैमा भौतारिनुपर्ने अवस्था छ होइन। कतिपय ठाउँमा मैले सुदूरपश्चिममा हुँदाखेरिमा महाकालीमा तपाईँले सुन्नुभयो होला, अब गरिबीको कारणले बालबच्चा काखीमा बोकेर चाहिँ महाकाली हाम फालेको अवस्था होइन। यही पनि रोल्पामा पनि कतिपय त्यो हामी कहाँ आछ सुसाइडका घटनाहरू होइन, सुसाइड आत्महत्या गर्छन्। जस्तो युवाहरूमा डिप्रेसन हेर्नुहोस्। हिजो मात्रै हामी बाल सुधार गृह नेपालगञ्जमा गएको थियौँ। विभिन्न प्रदेश र क्षेत्रबाट पनि त्यहाँ बालबालिकाहरू 14 वर्षभन्दा माथिका बालबालिका विभिन्न कसुरमा चाहिँ त्यहाँ सुधार गृहमा त्यहाँ 178वटा बालबालिकाहरू छन्। त्यहाँ पनि हेऱ्यौँ हामीले, कतिपय अब डिप्रेसनको शिकार छन् क्या अहिले युवाहरू पछिल्लो समयमा।
अब यो समग्र अवस्था हेर्दाखेरिमा हामीले चाहिँ सन्तोषै गर्नुपर्ने अवस्था छैन होइन। अब यसमा बढी रोल भनेको स्थानीय तहको छ। हेर्नुहोस्, राज्यको उपस्थिति भनेको नै स्थानीय तह हो। अलिकति मोनिटरिङको कुरा गरौँ न सर। जस्तो अधिकार उल्लङ्घनका सन्दर्भमा भएका नियम कानुनहरू त छन्, यहाँहरूले पनि सिफारिस गर्नुहुन्छ। अलिकति मोनिटरिङ गर्ने सन्दर्भमा जस्तो बाल श्रम शोषणको कुराहरू आइराखेको हुन्छ कतिपय समयमा, यो एकदम विकराल समस्याका रूपमा नेपालका अझ तराई क्षेत्रमा अलि बढी छ। होटल यातायात लगायतका क्षेत्रहरूमा बाल श्रमिकहरूको प्रयोग बढिराखेको छ। यसलाई प्रहरी पनि चेक पोइन्टमै हुन्छ, त्यहीँ गएर त्यो बालकले इन्ट्री गरेर जानुपर्ने हुन्छ। त्यो कस्तो नमिला जस्तो लाग्दैन सर? त्यो छ। म तपाईँलाई भनौँ, अब कुनै होटलमा कार्यक्रम भइरहेछ, त्यही तपाईँको चाहिँ होइन निकायकै कार्यक्रम भनौँ, अझ खास गरी बालबालिका सम्बद्ध संस्थाहरूको कार्यक्रम भइराखेको हुन्छ, त्यही वेटरको रूपमा एउटा वेटरको रूपमा हुन्छ। अनि अब तपाईँको भन्दै पनि त्यहाँ अब हेर्दै अब तपाईँ हामीले त्यहाँ तपाईँको चाहिँ होइन त्यो सेवा हामीले नै लिइराखेको खाजा खाइरहेको हुन्छौँ, खाना खाइरहेको हुन्छौँ, त्यो भाइ बहिनीहरूले बालबालिकाहरूले प्रयोग गरिरहेको हुन्छ भनिरहेको हुन्छ होइन। अब थुप्रै तपाईँको व्यवसायका संस्थाहरू पनि काम गरिरहेका छन् बालबालिकाको क्षेत्रमा होइन। अब तपाईँको त्यही नेपालगञ्जको रामलीला मैदानमा हाम्रो डेली हेर्ने हो भने बिहान त्यहाँ श्रम बजार लाग्छ क्या। त्यो श्रम बजारभित्र पनि हेर्ने हो भने बालबालिकाहरू जो 14, 12, 13 वर्षका होइन 18 वर्ष मुनिका भन्छ नि त अहिले बालबालिकालाई, त्यो प्रयोग भइराखेको हामीले देख्छौँ क्या। यो समस्या भनेको चाहिँ अब अन्तर्राष्ट्रिय रूपमै छ, नेपालमा मात्र होइन होइन। अब हामीले छिमेकी मुलुकमा हेर्ने हो भने त्यहाँ पनि धेरै छ। तर यसको मतलब के हो भने हामीले त्यहाँ चाहिँ यहाँ भन्नु खोजेको होइन। यसमा हामी सबैले लाग्नुपर्ने हुन्छ होइन। राज्यका संयन्त्रहरूले पनि सबैले लाग्नुपर्ने हुन्छ। समस्या छन्, सबै त समस्या के हो भनेपछि गरिबी। हेर्नुहोस्, विद्यालयमा अहिले संविधानले के छ, अनिवार्य शिक्षा भनेको छ होइन। आधारभूत शिक्षा, अनिवार्य शिक्षा। अनिवार्य शिक्षाको मकसद के हो भने अभिभावकले चाहिँ आफ्ना बालबालिका छोराछोरीहरूलाई त्यो अनिवार्य शिक्षा अन्तर्गत चाहिँ स्कुल पठाएन भने उहाँहरू पनि दण्डको भागीदार हो के। अनिवार्य शिक्षा भनेको संवैधानिक मौलिक हकमा भएको व्यवस्था, अनिवार्य जसरी पनि पठाऊ भन्ने हो। तर के भन्नुहुन्छ भन्दाखेरिमा माध्यमिक तहमा आइपुग्दासम्म 30% बालबालिकाहरू ड्रप आउट स्कुल छोडिसक्छ। कारण के हो भन्दाखेरिमा तपाईँ हामीले त अब एउटा आदर्श कुरा जस्तो पनि हुन्छ होइन। यो किन काममा लगायो, किन गोठाला पठाउँछौ, यसको रुट कज पनि खोज्नु पऱ्यो के होइन। राज्यले अथवा सरकारले श्रम शोषण किन हुन्छ, श्रममा किन लागेका छन्, गोला गोठाला किन गइरहेछन् होइन, त्यो विषयमा पनि त हामीले काम गर्नु पऱ्यो होइन। त्यो जनजीविकाका कुराहरू छन्, त्यहाँ सवाल छन्, चेतनाका कुराहरू होलान्। जस्तो अब अरू पछाडि परेका मुस्लिम समुदायमा अझै तपाईँको बालिका होइन ड्रप आउट हुने समस्या बढी छ। मैले भने नि अब यो समस्या छ हेर्नुहोस्। तर यसको लागि चाहिँ सबैभन्दा मुख्य कुरा के हो भने शिक्षा ठुलो कुराहरू हो, रोजगारीका कुराहरू ठुला हुन्, जनजीविकाका सवालहरूलाई हामीले कुरा फेरि त्यही मानवाधिकारसँगै सम्बन्धित छ। अधिकारहरू प्रत्याभूति नहुन्जेलसम्मका लागि यस्ता रोजगारीका अवसर सिर्जना गर्नु पर्यो, रोकिँदैन। गाह्रो छ। अब जाँदै नि सर, अब हामी अन्तिमतिर छौँ। यहाँहरू आज यो दिवसका सन्दर्भमा के कार्यक्रमको आयोजना गर्नुभएको छ, के गर्ने तयारी छ आज दिनभरि यहाँहरू? आज चाहिँ अब नेपालगञ्जमा अब विभिन्न सङ्घ संस्थाहरूले चाहिँ अब हिजो अस्तिदेखि 16 लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा पनि विभिन्न कार्यक्रमहरू गरियो होइन। जनचेतना फैलाउने अन्तर्क्रियात्मक कार्यक्रम, समन्वयात्मक बैठकहरू पनि भएका छन्। आज चाहिँ हामीले मानवाधिकार आयोग नेपालगञ्जको कार्यालयको संयोजकत्वमा विभिन्न सङ्घ संस्थाहरू, त्यसमा अब सरकारी निकायहरू, प्रशासन, प्रहरी, विभिन्न विषयगत क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू होइन, आम सञ्चार क्षेत्र सबैको अब यो मूल समारोह समिति छ। मानवाधिकार सञ्जाल नेपालगञ्जको आयोजनामा चाहिँ आज कार्यक्रम हुँदैछ नेपालगञ्जमा। ओके, ल हस्, यो यहाँको कार्यक्रम सफलताको शुभकामना छ। जाँदै अन्तिम प्रश्न तपाईँका लागि कि यो मानवाधिकार संरक्षण प्रवर्धनका सन्दर्भमा चाहिँ सबैभन्दा महत्त्वपूर्ण जिम्मेवार हुनुपर्ने निकाय वा व्यक्ति चाहिँ को? संविधान र कानुनले मुख्य जिम्मेवारी भनेको चाहिँ सरकार नै हो। सरकार भनेको 3 तहको सरकार छ होइन। किन स्टेट अब्लिगेसन भन्छु नि, मानवाधिकारको संरक्षणकर्ता पनि सरकार, राज्य नै हो, र मानवाधिकारको उल्लङ्घनकर्ता पनि राज्य नै हुन्छ। किन भन्दाखेरिमा राज्यले मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने हो, र अरू समुदाय र अरू व्यक्तिले गरेको कसो चाहिँ क्राइम हुन्छ होइन। त्यो हुनाले मुख्य स्टेक होल्डर भनेको चाहिँ राज्य नै हो। तर यति भनिरहँदा पनि फेरि हामी मानवाधिकार अरू पनि हामी स्टेक होल्डर हौँ, सरकार हौँ, हामी सबैको दायित्व छ। ओके।
हुन्छ यो बिहानको ऊर्जाशील समय भयो मलाई लाग्छ तपाईसँगको संवाद हाम्रा दर्शकहरूका निम्ति पनि अधिकार प्राप्तिका निम्ति आफूले निर्वाह गर्नुपर्ने दायित्वबाट हामी विमुख भयो भने जति उकालत गरे पनि अधिकारका नाममा यो कुनै अर्थ रहँदैन भन्ने निष्कर्ष निकाल्दै आजका लागि यो समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हुन्छ यहाँले पनि अब यो महत्त्वपूर्ण समय यो आयोगको दायित्व पनि हो नागरिकलाई सूचित गर्ने यहाँको माध्यमबाट अझ सजिलो भयो। अब त्यही पनि अब आम नागरिकहरूका अरू पनि केही गुनासाहरू छन् केही छन् भने मानव अधिकार आयोग नेपाल कार्यालय छ 081 526 707 फोन पनि छ यहाँहरूले सम्पर्क राख्न सक्नुहुन्छ 081 526 707 हैन ओके हुन्छ धन्यवाद यहाँलाई। दर्शक महानुभावहरू अब हामी टी टकबाट बिदा लिन्छौँ। टी टक पछि हामी जिल्ला अपडेटका साथमा केही बेरमा छोटो विश्रामपछि हामी फेरि उपस्थित हुनेछौँ। लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका 31 जिल्लामध्ये कुनै एउटा जिल्लामा भइरहेको पछिल्लो घटनाक्रमका सन्दर्भको सँग सम्बन्धित रहेर तपाईँलाई अपडेट दिने प्रयास गर्नेछौँ। हाम्रा त्यहाँ स्थित संवाददाता अथवा सरकार राख्ने कार्यालय निकायका प्रमुख एवं प्रतिनिधिज्यूसँग टेलिफोन संवाद हुनेछ। हामीसँगै रहनुहोला। दर्शकबिन विश्रामपछि तपाईँलाई फेरि स्वागत छ। एनटिभी कोहलपुरको प्रभातकालीन प्रस्तुति मर्निङ मिक्स अन्तर्गत अन्तिममा सेगमेन्टमा छौँ हामी। अन्तिम सेगमेन्ट जिल्ला अपडेट हो। जिल्ला अपडेटमा मध्य खास गरी हामी लुम्बिनी कर्णाली र सुदूरपश्चिम प्रदेशका 31 जिल्लामध्ये कुनै एउटा जिल्लाको पछिल्लो वस्तुस्थितिका बारे जानकारी दिने प्रयत्न गर्छौँ। र आज हामी एउटा ठुलो लुम्बिनी प्रदेशको एउटा ठुलो सीमावर्ती क्षेत्र बेलैया नाकामा चाहिँ सुरक्षा सतर्कता कस्तो छ कोरोना जोखिमको सन्दर्भसँग सम्बन्धित रहेर हाम्रा रूपन्देही स्थित संवाददाता केशव भण्डारीसँग टेलिफोन संवाद गर्दैछौँ। केशवजी स्वागत छ यहाँलाई। धन्यवाद। अहिले ओमिक्रोन भाइरसको पुष्टि भइसकेपछि नेपालमा कोरोनाबाट हुन सक्ने सम्भावित जोखिमलाई न्यूनीकरण गर्नका लागि सीमावर्ती क्षेत्रमा उच्च सतर्कता अपनाइएको भनिएको छ। बेलैयामा के छ अवस्था? रूपन्देहीको बेलैया नेपालकै ठुलो एउटा अन्तर्राष्ट्रिय नाका हो अथवा भारतसँगको सीमा जोडिएको नाका हो र त्यहाँबाट ठुलो सङ्ख्यामा नेपालीहरू प्रवासी नेपालीहरू र भारतीयहरू पनि नेपाल आउने क्रम जारी हुन्छ र त्यहाँ सुरक्षाको हिसाबले अथवा अहिलेको जुन यो कोरोनाको नयाँ भेरिएन्ट प्रवेश गर्ने एउटा चाहिँ उच्च सतर्कता अपनाउनका लागि त्यहाँ चाहिँ डेस्क राखेर काम भइरहेको छ। मैले केही बेर अगाडि मात्रै यहाँका सायद प्रदेश जिल्ला अधिकारीसँग कुराकानी गरेको थिएँ र त्यहाँ एन्टिजेन परीक्षण गरेर मात्रै नेपाल प्रवेशका लागि अनुमति दिने एउटा चाहिँ डेस्क राखेर त्यस्तो गरिएको छ भनेर हामीलाई जानकारी गराउनु भएको थियो पुरुषोत्तमजी। यदि एन्टिजेन परीक्षण गर्दा पोजिटिभ आएको खण्डमा त्यसपछिको तयारी चाहिँ कस्तो छ? के गर्ने योजना चाहिँ बनिराखेको छ? त्यो जुन एन्टिजेनमा जुन पोजिटिभ आइसकेपछि त्यहाँ छुट्टै राखेर उहाँलाई त्यहाँ नेपाल आउने अथवा चाहिँ नेपाल त्यहाँ भारतीय नागरिक हुनुहुन्छ भने भारततर्फै फर्काउने र नेपाली नागरिक हुनुहुन्छ भने त्यहाँ सुरक्षाका साथ छुट्टै जुन हाम्रो कोरोना हस्पिटलहरू छन् त्यहाँ राखेर उपचार गर्ने व्यवस्था मिलाइएको छ र जुन नाकाहरूमा आउने जुन सङ्ख्या छ त्यसलाई पनि एकदमै कडाइका साथ चेक गरिएको छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। अस्पतालहरूको तयारी अथवा त्यहाँ चाहिँ क्वारेन्टिनहरूको तयारी अनि थप समस्या भयो भने चाहिँ व्यवस्थापन बिरामीको व्यवस्थापन चाहिँ कसरी गर्न सकिन्छ भन्नेसँग सम्बन्धित भएर सरकारले के तयारी गरेको छ, निर्णय गरेको छ प्रदेश सरकारले? हामीले हिजो मात्रै पनि लुम्बिनी प्रदेश सरकारका सचिवसँग पनि कुराकानी गरेका थियौँ र उहाँले हामीले यी लुम्बिनी प्रदेशका सबै जिल्लाहरू जुन नाका चाहिँ सँग जोडिएका छन् ती नाकाहरूमा चाहिँ व्यवस्थापन गरेका छौँ र क्वारेन्टाइनको र हस्पिटलको सबै हामी तयारी अवस्थामा रहेका छौँ भनेर
ल जानकारी गराउनु भएको थियो पुरुषोत्तमजी। हस्, हुन्छ। यो जानकारी र समयका लागि तपाईँलाई धेरै धन्यवाद। धन्यवाद पुरुषोत्तम। हामीसँग हुनुहुन्थ्यो रूपन्देहीबाट केशव भण्डारी, हाम्रो संवाददाता। त्यहाँको स्थितिका विषयमा जानकारी दिनुहुँदै थियो। लुम्बिनी प्रदेशको एउटा महत्त्वपूर्ण सीमा क्षेत्र हो, बेलहिया नाका पनि सीमा नाका हो। उक्त नाकामा अहिले कोरोना जोखिम व्यवस्थापन चाहिँ कसरी भइराखेको छ भन्नेसँग सम्बन्धित भएर कुराकानी गरिराखेका थियौँ। उहाँसँगसँगै आजका लागि मर्निङ मिक्सबाट हामी सबैले बिदा माग्नुपर्ने बेला भएको छ। अहिलेसम्म हामीलाई हेर्नुभएकोमा तपाईँलाई धन्यवाद। कार्यक्रमबारे सल्लाह सुझाव प्रतिक्रिया भए पठाउनु होला भन्दै हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको आजको दिन शुभ बितोस्। नमस्कार।